नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी प्रगति संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेश जी र छोटो दिदी। नागरिक सवालमा दिनहु विविध विषयमा विविध प्रसङ्गमा फरक फरक व्यक्तित्वहरूसँग हामीले संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा मैले निम्त्याएको अतिथि हुनुहुन्छ मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक अध्यक्ष रामजी अधिकारी। उहाँसँग मैले मानव सेवा आश्रम र मानवता प्रवर्धन महाअभियानको प्रादुर्भाव कसरी भयो र यसले अहिले देशैभरिका कतिवटा जिल्लाहरूमा मानव सेवा गरिराखेको छ, मानव सेवा आश्रम अथवा मानवता प्रवर्धन महाअभियानको उद्देश्य, यसका लक्ष्य, यसले हासिल गरेको उपलब्धिहरू र यसका आगामी योजनाहरू के रहेका छन् भनेर पनि मैले उहाँसँग संवाद गर्नेछु एउटा खण्डमा। भने अर्को खण्डमा मैले रामजी अधिकारीको दक्षता अथवा विज्ञता धेरै क्षेत्रमा छ, उहाँ एक यो मोटिभेसनल स्पिकर भनेर चाहिँ त्यो पनि हो, तसर्थ मैले आजको आधा घन्टापछि उहाँसँग तनाव व्यवस्थापन अथवा स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर कुराकानी गर्नेछौँ र मूलभूत रूपमा तनाव व्यवस्थापन गर्न नसक्दा धेरै थरीका रोगले मानिसलाई च्याप्ने गर्छ र उसको समग्र प्रवृत्ति, उसको समग्र स्वास्थ्य, समग्र व्यवहारमा त्यसको नराम्रो असर पर्छ भन्ने कुराहरू चाहिँ भनिँदै आएका छन्। तसर्थ मानव जीवनका लागि अथवा सुखी र अब समृद्ध जीवनका लागि, परिवारका लागि, समाज र राष्ट्रका लागि तनाव व्यवस्थापन कति गर्नु कति महत्त्वपूर्ण छ र त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मैले उहाँबाट जान्ने प्रयास गर्नेछु र सो कुरा यहाँहरूले पनि सुनेर लाभ लिन सक्नुहुनेछ भन्ने मेरो बुझाइरहेको छ। आजको नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम राम्रो छ। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान सम्भवतः मलाई पनि जानकारी छ, योभन्दा पहिला पनि यहाँसँग मैले कुराकानी गरेको छु, 2069 सालबाट सुरु भएको हो, हेटौँडाबाट। हजुर, हेटौँडाबाट। यसको पनि पृष्ठभूमि हुन्छ होला नि, कुन पृष्ठभूमिबाट यो अभियान अगाडि बढ्यो? मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू 2066 सालबाट सुरुवात गरेका थियौँ हामीले र त्यो अभियानको कार्यक्रमलाई हामीले मकवानपुर हेटौँडामा पनि सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम एक वर्ष पुगेको अवसरमा हामीले साताव्यापी कार्यक्रम गऱ्यौँ। साताव्यापी कार्यक्रम गरेर वार्षिकोत्सव मनाउने क्रममा एक दिन रक्तदान गर्ने, एक दिन वृक्षारोपण गर्ने, एक दिन सरसफाई कार्यक्रम, एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने मान्छेहरू जसको कोही पनि छैन, जो बेसहारा छन्, अभिभावकविहीन छन्, मानसिक रूपमा कमजोर भएर सडकपेटीमै अत्यन्तै कष्टकर जीवनयापन गरिरहेका छन्, त्यस्ता धेरै मानिसहरू सडकपेटीमा देख्थ्यौँ हामी र उनीहरूलाई पानी, बिस्कुट, चाउचाउ जे सकिन्छ हामीले गर्थ्यौँ पनि, तर भोलिपल्ट फेरि उहाँहरू सडकमै हुनुहुन्थ्यो। अनि हामीले सोच्यौँ यो साताव्यापी कार्यक्रम गर्ने क्रममा एक दिन चाहिँ यस्ता व्यक्तिहरूसँग पनि पिकनिक गरौँ, सहभोज गरौँ भन्ने भावना आयो। हामी साथी साथी त जो पनि पिकनिक जान्छौँ, रमाइलो गर्छौँ, गेट टुगेदर गर्छौँ, तर यस्ता बेसहारा अभिभावकविहीनहरूसँगको सहभोज गरौँ भन्ने भावनाले 2069 साल जेठ 23 गते हामीले मकवानपुरको हेटौँडामा पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ र त्यो पिकनिक कार्यक्रममा हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका ती अभिभावकविहीन 18 हामीले पिकनिक स्पटमा लिएर आयौँ। उनीहरूलाई नुहाइदियौँ, कपाल काटिदियौँ, नङ काटिदियौँ, कतिको घाउ खटिराहरू थियो औषधि उपचार गऱ्यौँ र नयाँ कपडा लगाएर अनि उनीहरूसँगै बसेर खाना खायौँ। एक घन्टा अगाडि उनीहरू जुन अवस्थामा थिए र एक घन्टा पछि नै उनीहरूको जीवनमा आएको त्यो आमूल परिवर्तन देखेपछि हामी सबैजना हौसियौँ। ओहो, गर्नुपर्ने सेवा भनेको त यस्तो पो रहेछ, गर्नुपर्ने काम भनेको त यस्तो रहेछ। एक घन्टा अगाडि उनीहरूको नजिक जाँदा गनाउँथ्यो, मान्छे छिछिर दुदुर गर्थे, अब मान्छेहरू उनीहरूसँगै बसेर सेल्फी खिच्न थाले,
फोटो खिच्न थाले र त्यही क्रममा हामीहरू सँगै रमायौँ र कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा हामीले एउटा औपचारिक कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रममा सिडिओदेखि लिएर सबै जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई पनि निम्ता गरेका थियौँ। कार्यक्रम गर्दा गर्दै एक्कासी पानी पर्ने छाँटकाँट देखिन थाल्यो र हामी आयोजकहरूलाई चाहिँ एक किसिमको पीडा बोध हुन थाल्यो कि अब ती व्यक्तिलाई जहाँबाट उठाएर लिएर आएका छौँ बेलुका त्यहीँ लगेर छोड्नुपर्छ, हामीसँग त अरू केही पनि योजनाहरू थिएन। र कार्यक्रममा बोल्दै गर्ने क्रममा हामीले भन्यौँ अबको केही समयपछि 18 जनालाई हामीले सडकमै लगेर छोड्नुपर्छ। कम्तीमा हामी कार्यक्रममा सहभागीहरू हामीहरूले एक एकजनाको मात्रै जिम्मा लिदिने हो भने कसैलाई पनि सडकमा लगेर छोड्नु पर्थेन। तयार हुनुहुन्छ भनेर हामीले सोद्धा त्यतिखेर पहिलो हात हाम्रो सिडिओ हुनुहुन्थ्यो त्यतिखेरको बसन्त भट्टराई, अहिले त रिटायर भइसक्नु भएको छ, उहाँले हात उठाउनु भयो र उहाँले आफ्नो भावना राख्ने क्रममा भावुक हुँदै भन्नुभयो मैले हात त उठाएँ तर यो व्यवहारिक छैन, प्र्याक्टिकल छैन। अब यस्ता मनोरोगीहरू मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिलाई मैले कहाँ लगेर राख्ने, मैले धेरै वृद्धाश्रमहरू देखेको छु, धेरै सेवा केन्द्रहरू देखेको छु तर यस्ता वास्तविक सडक मानवहरू सहयोगापेक्षी व्यक्तिहरूको सेवा गर्ने संस्था देखेको छैन। यदि तपाईँहरूले सुरुवात गर्नुभएको छ यसलाई निरन्तरता दिनुहुन्छ भने प्रशासनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पूर्ण साथ रहनेछ भन्नुभयो अनि सबैजनाले पनि त्यस्तै खालका भावहरू राख्नुभयो, उहाँहरू आफआफ्नो बाटो लाग्नुभयो। तर हामी आयोजकहरूलाई एक किसिमको पीडा के भयो भने पिकनिक स्पटमै पनि उहाँहरूलाई छोड्न मिलेन, अब हामीले हाम्रो घरमा पनि लिएर जान सक्ने अवस्था थिएन र मनलाई बलियो बनाएर ती 18 जना जसलाई हामीले लिएर आएका थियौँ उनीहरूलाई फेरि सडकमै लगेर छोड्यौँ। सडकमा छोडेर जब हामी आश्रममा घरमा फर्किसकेपछि आफ्नो सेल्टरमा फर्किसकेपछि रातभरि सुत्न सकिनँ म, अनि मसँगै मेरा साथीहरू 2 जना हुनुहुन्थ्यो, अहिले मानव सेवा आश्रमको केन्द्रीय महासचिवको कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ सुशीला केसी रूपा र हाम्रो केन्द्रीय प्रवक्ताको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ सुमन बर्तौला, 2 जना भाइ बहिनीहरू मसँगै हुनुहुन्थ्यो र बिहान उठेर मैले उनीहरूलाई पनि सोधेँ, उनीहरूले पनि त्यस्तै अनुभव सेयर गर्नुभयो। त्यसपछि एउटा सङ्कल्प लियौँ, ओहो योभन्दा ठुलो पाप के हुन्छ र जीवनमा होइन, यस्ता व्यक्ति जसलाई हामीले छोडेका थियौँ यी व्यक्तिलाई अब फेरि गृह प्रवेश गराउनुपर्छ भनेर हामीले हेटौँडामा घर भाडामा खोज्न थाल्यौँ र सुरुवातमा घर भाडामा पाउन पनि गाह्रो भयो किनकि यस्ता मानसिक रोगी बेसाराहरूलाई राख्ने भनेपछि मान्छेले घर पनि दिन मान्दैनथे। तर निरन्तरको प्रयासबाट हामीले 2 फ्ल्याट भाडामा लिएर मानव सेवा आश्रमको सुरुवात गर्यौँ हेटौँडाबाट। अहिले हेटौँडामा कस्तो छ मानव सेवा आश्रम? मानव सेवा आश्रमको मुख्य कार्यालय नै हेटौँडा भयो, मकवानपुर हेटौँडा, जहाँबाट मानव सेवा आश्रमको उत्पत्ति भयो र अहिले त्यहाँ हामीले घर भाडामा लिएर आश्रम सञ्चालन गरेका थियौँ र अहिले हामी आफ्नै भवन निर्माण, अहिले 15 कट्ठाको क्षेत्रफलमा लगभग 10 करोडको लागतमा भवन निर्माण सम्पन्न गरेर अहिले आमा बुवाहरूलाई गृह प्रवेश गराइसकेका छौँ। अब छिटै नै हामी सम्भवतः माघको पहिलो हप्तामा औपचारिक रूपले उद्घाटन गर्ने तयारीमा छौँ र आजको दिनमा 180 जना लक्ष्मीनारायण बालगोपाल आमा बुवाहरूको हामीले सेवा गर्ने अवसर पाइराखेका छौँ। 180 जना मध्ये कयौँलाई त यहाँहरूले पुनर्स्थापना पनि गर्नुहुँदो रहेछ हो, कति जति? हाम्रो मुख्य उद्देश्य भनेकै पारिवारिक पुनर्मिलन, सकेसम्म हामी पछिका दिनमा आश्रम सञ्चालन गरिराख्ने पक्षमा छैनौँ। जब सडकमा मान्छेहरूको आउन कमी हुन्छ, सबैले आफ्नो कर्तव्य बोध गर्छन्, जब सडकमा मान्छे आउन कम भइसकेपछि भएका आश्रमहरू पनि हामी बिस्तारै घटाउने अभियानमा छौँ, बढाउने अभियानमा छैनौँ। र अहिले यतिखेर देशैभरिबाट हामीले लगभग 1500 भन्दा बढीको पारिवारिक पुनर्मिलन गराइसकेका छौँ देशैभरि, भारतमा पनि गराउँ, भारतमा पनि हामीले लगभग 50 जनाभन्दा बढीको भारतमा पारिवारिक पुनर्मिलन गराएछौँ। बङ्गलादेशमा हामीले 2 जनालाई बङ्गलादेशमा पारिवारिक पुनर्मिलन गराइसकेका छौँ भने अब 2 जनालाई हामी छिट्टै नै एम्बेसीबाट मान्छेहरू आएर उहाँहरूको घर पत्ता लागिसक्यो, एम्बेसीले अहिले डकुमेन्ट बनाउने काम गरिराख्नु भएको छ र अब हामी छिट्टै नै 1 हप्ताको बिचमा 2 जनालाई बङ्गलादेशमै पारिवारिक पुनर्मिलन गराउने तयारीमा छौँ। यो अहिले त तपाईँहरूको 22 स्थानमा विभिन्न 15 जिल्लामा चाहिँ आश्रम सञ्चालनमा छ, हजुर, यो पुनर्मिलन गराउने मेन उद्देश्य छ, मुख्य उद्देश्य छ भनिराख्दाखेरि परिवारबाट कसरी ती छुट्दा रहेछन् त, सडकमा पुग्दा रहेछन्? मानिसहरू सडकमा आइपुग्नुको मेजर 2-3 कारण हामीले अनुभूति गऱ्यौँ। एउटा त आफ्नो परिवारप्रतिको मान्छेले दायित्व बोध नै गरेन, अहिले
सबैभन्दा स्खलन दुईवटा कुरामा छ, एउटा चरित्रमा, एउटा भावनामा। अहिले यसरी मान्छे स्खलित हुँदै गइराखेको छ, आफ्नै जन्म दिने मातापितालाई पनि घरबाट सडकमा पुर्याएको हामीले अनुभूति गर्न पाउँछौँ। आर्थिक रूपले सम्पन्न परिवारका सदस्यहरू पनि सडकमा आउनुपर्ने अवस्था छ। र नारायणजी, हामी इभन तपाईँ हामी पनि आफ्नो परिवारमा सुरक्षित छौँ कि छैनौँ एकचोटि हेर्नुपर्ने बेला भयो। किनभने आज हामी हाम्रो परिवारमा किन प्यारो छौँ भन्दा हामी परिवारलाई केही दिन सकिरहेछौँ। जुन दिन हामी परिवारलाई केही दिन नसक्ने हुन्छौँ, शारीरिक र मानसिक रूपमा कमजोर हुन्छौँ, एक दिन हामी पनि सडकमा आउन पर्छ होला भन्ने अहिलेको अवस्थाले त्यो अनुभूति गर्छु म। र सडकमा आउने एउटा प्रमुख कारण भनेको त परिवारको गैर जिम्मेवारीपना हो। एउटा गरिबीको कारण पनि मान्छेहरू सडकमा आएको अनुभूति हामीले गरेका छौँ। र अर्को भनेको मान्छे आफ्नै स्वभावले पनि, मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुःखी हुन्छ। घरमा सामान्य परिवारमा घर झगडा हुन्छ, किचलो हुन्छ, वैमनस्यता हुन्छ, अनि सामान्य तेरो घरमा तैँ बस भनेर सडकमा आइदिने मान्छेहरू, यो खालको एउटा स्वच्छन्दतापूर्वक जीवनयापन गर्न खोज्दाखेरि पनि मान्छे सडकमा आइपुगेको हाम्रो अनुभव छ। एउटा मैले सानो उक्ति भनाई चाहिँ पढेको थिएँ, जब तक धनको लाउ छ धारो, तब तक सबली मान्छ प्यारो, वृद्ध भएपछि चिन्ता लेला, बन्ला सबको घरमा हेला। कति सुन्दर। यो वृद्ध भएपछि सडकमा आउने डर बढी छ? त्यो छ नै, किनकि जब ऊ शारीरिक रूपमा बलियो हुन्छ, जवानीमा हुन्छ, उसले केही दिन सक्छ नि त परिवारलाई, ऊ सबैको प्यारो हुँदो रहेछ। जब शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा मान्छे कमजोर हुन थाल्छ, अहिले त मान्छे अत्यन्तै स्वार्थी बन्दै गयो, म एक दिन मर्नुपर्छ भन्ने कुरा नै मान्छेले बिर्सँदै गयो, मानवतालाई महसुस गर्न छोड्यो, करुणा प्रेम जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्न छोडेको कारण आज यो खालका विकराल समस्याहरू समाजमा बढ्दैछ। यो वृद्ध अथवा उमेर पुगिसके, ढल्किसकेको मान्छे, जो दम्पति दुवै भएको त त्यो चाहिँ समस्या नहोला, श्रीमान अथवा श्रीमतीमा कुनै एकजनालाई त्यस्तो समस्या हुन्छ कि दुवैले पनि सँगसँगै घरबाट निक्लिनुपर्ने स्थिति देखा? हामीसँग सबै अनुभवहरू छन्। अहिले हाम्रो आश्रममा आमा र बुवा, श्रीमान र श्रीमती दुवैजनालाई पनि ल्याउनुपर्ने अवस्था बनेको छ। काहीँ एकजना मात्रै पनि, दुइटै खालका, सबै खालका मिक्स अनुभवहरू छन् हामीसँग। यो चाहिँ महान कार्य, जसले आफ्नै सन्तानहरूले आफ्ना मातापितालाई बहिष्कृत गरेको हुन्छ, उहाँहरूलाई ल्याएर पुनर्स्थापित गर्ने जुन एउटा यो सबैको, आम मानिसहरूको कल्पना बाहिरको कुरा तपाईँहरूले गरिराख्नु भएको छ, यसको प्रशंसा जति गरी पनि कम हुन्छ। हाम्रो कर्तव्य हो, यसलाई कर्तव्य सम्झेर गरिराख्नु भएको छ। तर छोराछोरीले त त्यो पनि नबुझेर पठाएको हुनसक्छ। यो गरिराख्दाखेरि अर्को कुरा चाहिँ तपाईँहरूलाई सोधिन सक्ने अथवा सोधिराखेका पनि हुन सक्छन्। जस्तो त्यत्रो चाहिँ अब 10 करोडको लागतमा हेटौडामा भवन बन्दैछ, यत्रो चाहिँ मान्छेहरूलाई कसरी व्यवस्थापन, त्यसको स्रोत कसरी जुटाउनुहुन्छ भन्ने प्रश्न हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ, मान्छेहरूले आफ्नै आमा बाबुलाई अब तिरस्कृत गरिराखेको हुन्छ, तपाईँहरू उहाँहरूलाई सडकबाट चाहिँ, उहाँहरूको स्थिति भनेको नाकमा सिगान हुन्छ, अब चाहिँ फोहोर हुन्छ, बिरामी हुन्छ, सबै कुरा नुहाइ धुवाई गरिदिनुहुन्छ, सिघान पुछिदिनुहुन्छ, हिसाब हिसाब सभा गरिदिनुहुन्छ, र यो चाहिँ गर्न सक्ने मान्छेहरू कसरी पाउनुहुन्छ, जो स्वयंसेवी भनेर, अनि उहाँहरूलाई पारिश्रमिक पनि दिनुहुन्छ कि त्यतिकै गर्नुहुन्छ कि भन्ने प्रश्नहरू पनि तपाईँहरूलाई सोधिने गर्छन् होला नि। हो, अत्यन्तै महत्त्वपूर्ण दुईवटा जिज्ञासा राख्नु भएको छ, धेरै धन्यवाद। यो सबैले जान्न खोज्ने हामीसँग विषयलाई उठान गरिदिनु भएको छ। पहिलो कुरा, जुन आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ भन्नुभएको छ, हामीले एउटा आश्रमको स्थापनाकै समयदेखि एउटा सङ्कल्प लियौँ कि हामी कुनै पनि वैदेशिक दात्रे निकायहरूको शर्त सहितको सहयोग स्वीकार्दैनौँ। सोच्नुहोस् न, आज मानव सेवा आश्रममा रहनुभएका जति पनि ती आमा बुवा भाइ बहिनी छोराछोरीहरू छन्, त्यो तपाईँ हाम्रो पनि त परिवारका सदस्यहरू हुन्, र आफ्नै बुवा आमालाई, आफ्नै दाई दिदीलाई, आफ्नै भाइ बहिनीलाई सहयोग गर्न कि मैले वैदेशिक दात्रे निकायकै भर पर्नुपर्छ त, हामीले एउटा सङ्कल्प लियौँ। र आजसम्म हाम्रो देशमा सामाजिक संस्थाहरू भन्ने बित्तिकै फरेन डोनेसनबाट,
आइएनजीओहरूको सपोर्टबाट चल्छ र हामीलाई पनि आश्रममा आएर धेरैजना दाता सहयोगीहरूले के भन्नुहुन्छ भने तपाईँहरूको फन्डिङ कहाँबाट छ भन्नुहुन्छ अनि हामी मुसुक्क मुस्कुराएर भन्छौँ तपाईँ नै हो यो आश्रम सञ्चालनको स्रोत भनेको तपाईँ नै हो र हामीले आश्रम स्थापनाकै समयदेखि कुनै पनि वैदेशिक दात्री निकाय र इभन नेपालकै पनि शर्तसहितको सहयोग स्वीकार्दैनौँ निस्वार्थ पूर्वक निष्कामका साथ जसले सप्रेम अर्पण गर्नुहुन्छ त्यो सहयोग स्वीकार्दै आज हामी लगभग 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेका छौँ सबैजनाको मुठी मुठीको सहयोगले मानव सेवा आश्रम सञ्चालन भइराखेका छ र जुन अहिले हेटौँडामा लगभग 10 करोडको लागतमा भवन निर्माण सम्पन्न भयो र अहिले हामी 14 जिल्लामा भवन निर्माण अहिले सबै ठाउँमा घर भाडामा लिएर आश्रम सञ्चालन भएको छ सबै ठाउँमा भवन निर्माणको तयारीमा जुटिराखेका छौँ अहिले चितवनमा भवन निर्माणको कार्य 50% सम्पन्न भइसकेका छ पोखरामा भवन निर्माणको कार्य 25% सम्पन्न भइसकेका छ भने अरू सबै ठाउँहरूमा जग्गा प्राप्ति भएर अब हामी भवन निर्माणको शिलान्यास अब हामी यही 29 गते 1 नम्बर प्रदेशको विराटनगरमा भवन निर्माणको शिलान्यास छ गोर्खा जिल्लामा भवन निर्माणको शिलान्यास गर्दैछौँ लमजुङमा बागलुङमा यी सबै ठाउँहरूमा निर्माणको कार्य अगाडि बढाउँदैछौँ र हामीले एउटा अभियान चलायौँ सक्नेले धेरै दिनुहोस् नसक्नेले थोरै दिनुहोस् सबैले सहयोग गर्नुहोस् र मानवताको मन्दिर बनाउने अभियानमा सबैजना जुटाउँ भनेर अभियान चलायौँ हेटौँडामा जुन बनेको त्यो मानवीय मन्दिरमा दिनभरि ज्यालादारी गरी खाने मजदुरले पनि 1 बोरा सिमेन्ट अर्पण गरेको छ नारायणजी सक्नेले धेरै पनि दिनुभएको छ कसैले एउटा कोठा बनाइदिनु भएको छ कसैले 2 कोठा बनाइदिनु भएको छ कसैले सङ्घ संस्थाहरूले 6 समेत कोठाहरू बनाइदिनु भएको छ त्यसको लाग्ने खर्च बिहोर दिनु भएको छ कसैले 10 बोरा सिमेन्ट कसैले 100 बोरा सिमेन्ट कसैले रड कसैले आएर श्रमदान गर्नुभएको छ आर्थिक रूपले सहयोग गर्न नसक्नुभएका व्यक्तिहरूले आएर श्रमदान गर्नुभएको छ यसरी सबैजनाको मुठी मुठीको सहयोगले अहिले भवन निर्माणको कार्य अगाडि बढेको छ आश्रमको व्यवस्थापनको कार्य कसैले आफ्नो जन्मदिनमा आएर बिहानको भोजन गराउनुहुन्छ कसैले बेलुकाको भोजन गराउनुहुन्छ यतिखेर आजै पनि धनगढी शाखामा बिहान खाजा सेवा कसैले अर्पण गर्नुभएको छ बिहानको पनि भोजन सेवा हाम्रो स्वास्थ्य निर्देशनालयको डाक्टर साहबले आज बिहानको भोजन सेवाको जिम्मेवारी लिएको हिजो मैले थाहा पाएको छु यसरी सबैजनाको मुठी मुठीको सहयोगले सेवा आश्रम सञ्चालन भइरहेको छ र सुरुवातदेखि यो कुरामा तपाईँहरूलाई कठिनाई छैन स्वाभाविक रूपले सुरुवातका दिनमा जब हामीले आश्रम सुरुवात गऱ्यौँ हामी अभियन्ताहरू बोरा बोकेर मुठी सङ्कलन गर्नका लागि भनेर टोल टोलमा घर घरमा जान्थ्यौँ अनि धेरै मानिसहरू कतिजनाले बुझ्नुहुन्थ्यो सकारात्मक सोच राख्ने मान्छेले मुठीको ठाउँमा मुरी पनि दिएर पठाएको अनुभव छ तर नबुझ्नुहुने नकारात्मक चिन्तन गर्नुहुने व्यक्तिहरूले मुठीको ठाउँमा मुक्का पनि दिएर पठाउनु भएको छ कति ठाउँमा कुकुर पनि फुकाएर छोडिदिनु भएको छ यो तिता मिठा दुइटै अनुभवहरू छन् तर हामी असहज परिस्थितिमा पनि मनस्थितिलाई अनुकूल बनाउने निरन्तर यात्रा गरिराखेको कारण अहिले सबैजनाको सद्भाव साथ प्रेम पाइराखेको अनुभूति हामीले गरिराखेका छौँ र अर्को प्रश्न यहाँको छ विशेष गरी हाम्रा अभियन्ता साधक साधिकाहरूलाई कसरी निर्माण गर्नुहुन्छ हामी सडकमा रहेका आमा बुवाहरू मात्रै लिएर आएर सेवा गर्ने अभियानमा छैनौँ मैले अघि पनि भने हामी त भन्छौँ ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो जन्मदिने बाबा आमा भनेका जिउँदा देवता हुन् यो खालका स्कुलिङहरू चाहिँ हामी स्कुल कलेज टोलहरूमा गएर सेयर गर्छौँ हामी भन्छौँ हाम्रो अभियानको माध्यमबाट कोही जान्छन् काबा काशी कोही चारै धाम कोही जान्छन् काबा काशी कोही चारै धाम अलक निरञ्जन घरभित्रै छन् बाहिर के को काम खुवाए खाने बोलाए बोल्ने हँसाए हाँस्ने अलि चर्को बोल्यो भने आँखाबाट पिल्ला आँसु झार्ने ती जिउँदा देवी देवता माता पिता समान भगवानहरू हाम्रै घरभित्र छन् तर हामी कालीगढले बनाएको मूर्ति र ढुङ्गा भनेर पछि लागिराखेका हुन्छौँ यसको अर्थ म नास्तिक मान्छे होइन तर आफैलाई जन्म दिने बाबा आमालाई सम्मान दिन नसक्ने व्यक्तिले गरेको तीर्थ व्रतको के अर्थ हुन्छ र यो अभियान हामीले चलाइराखेका छौँ र अहिले मानव सेवा आश्रमको सेवामा 200 समर्पित अभियन्ता र साधक साधिकाहरू छौँ मसहित हामी 200 समर्पित अभियन्ताहरू छौँ केही टेक्निकल स्टाफहरू पनि हुनुहुन्छ होइन जस्तो स्टाफ नर्स अयव सिएमए लगायतका टेक्निकल पर्सन्सहरू हुनुहुन्छ जसलाई हामीले अत्यन्तै न्यून पारिश्रमिक त्यसलाई अब पकेट मनी भनौँ न त्यस्तो दिएर राखेका हुन्छौँ केही टेक्निकल स्टाफहरू एकाउन्ट लगायतका कुराहरूमा सहयोग गर्ने सहयोगीहरू हुन्छ जसलाई हामी थोरै पारिश्रमिक दिन्छौँ भने अरू हामी नितान्त भोलुन्टियरिङ रूपमा सेवा कार्य अगाडि बढिरहेका छौँ
यो हो सञ्चालन कसरी भइराखेको छ भन्ने जिज्ञासाको जवाब। अनि वर्षभरि चाहिँ कुनै एउटा जुन ठाउँ जस्तो धनगढीमा पनि मानव सेवा आश्रम छ र यहाँको पनि तपाईँहरूले चाहिँ पब्लिक अडिट नै गराउनु हुँदो रहेछ। हजुर आज छ हो, हामी दुईवटा कुरामा अत्यन्तै संवेदनशील छौँ। जति संस्थाको उचाइ अभियानको उचाइ बढ्दै जान्छ, मान्छेले औँला उठाउने ठाउँ भनेको दुईवटा हुन्छ, एउटा भनेको अर्थ अर्को चरित्र। यो दुईवटा कुरामा हामी अत्यन्तै सचेत छौँ र आश्रम स्थापना भएकै समयदेखि, किनकि हामीलाई सामाजिक संस्था सञ्चालन गरेर यसबाट हामीलाई बाँच्नु छैन, हामीलाई धन कमाउनु छैन। म लगायत हामी जति पनि समर्पित अभियन्ताहरू छौँ, हामी स्पष्ट छौँ एक दिन हामी मर्नपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र हामीले हाम्रा परिवारका सदस्यहरूलाई राम्रोसँग बुझाएर कन्भिन्स गरेर अहिले मानवीय सेवामा समर्पित छौँ र हाम्रा बाआमाहरूले हामीबाट कुनै पनि आर्थिक अपेक्षा राख्नुहुन्न। सक्नुभयो भने उहाँहरूले अर्पण गर्नुहुन्छ उल्टो, तर हामीबाट कुनै पनि कुराको अपेक्षा राख्नुहुन्न। तसर्थ हाम्रो अभ्यास सुरुवातकै समयदेखि हामी वर्षभरि भएका सेवा आम्दानी र खर्च जे हुन्छन् र हामीले वर्षभरि कतिजनाको उद्धार गऱ्यौँ, कतिजनाको पारिवारिक पुनर्मिलन गऱ्यौँ, किनकि यो समाजबाट सञ्चालित आश्रम हो नि त, समाजबाट सञ्चालित अभियान भएकोले यसलाई सबैलाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले हामीले विशेष गरी वर्षमा 3 पटक 4-4 महिनामा गर्ने गर्थ्यौँ। यो कोभिडको कारणले गर्दा अहिले विगत 8 महिनादेखि हामीले गर्न पाएनौँ र यो आर्थिक वर्ष 2076-77 आज नै हाम्रो सुदूरपश्चिम प्रदेश शाखा धनगढी शाखाको आज हाम्रो सामाजिक लेखा परीक्षण गराउने कार्यक्रम छ अहिले 9 बजे आश्रमकै प्राङ्गणमा। र यसरी देशैभरिका हाम्रा शाखाहरूको हामी सेवा आम्दानी खर्च प्रगति प्रतिवेदन सार्वजनिक गर्छौँ। स्टेक होल्डर अर्गनाइजेसन्सहरू, हाम्रो आश्रम सञ्चालन भएको वडा, नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालय, सङ्घीय सरकार अन्तर्गत रहेको ज्येष्ठ नागरिक मन्त्रालय, ती सबै ठाउँहरूमा हाम्रो प्रतिवेदन र आर्थिक प्रतिवेदन चाहिँ बुझाउने गर्छौँ। पारदर्शी छ, हामी एकदम पारदर्शी छौँ। मैले अघि पनि भने जीवन र अभ्यास तपाईँहरूको पारदर्शी छ, हामीलाई राम्रोसँग थाहा छ, आत्मबोध छ, एक दिन हामी मर्नपर्छ र सामाजिक संस्था सञ्चालन गरेर हामीलाई यहाँबाट आफ्ना कुनै पनि व्यक्तिगत लाभ लिनु छैन र त्यो भावका साथ अगाडि बढेका छौँ। त्यो भएर हामी ढुक्कसँग भन्न सक्छौँ, वी आर भेरी ट्रान्सपेरेन्ट। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गरिराखेका छौँ। 8:15 यहाँहरूले पनि उहाँसँग, रामजी अधिकारीसँग केही प्रश्नहरू, केही जिज्ञासाहरू, जस्तो हामी स्ट्रेस म्यानेजमेन्टको कुरा गरिराखेका छौँ, तनाव व्यवस्थापन गरेर सुखी स्वस्थ र प्रसन्न कसरी रहने भनेर मैले त्यो विषयमा उहाँसँग कुराकानी गरिराखेको छु। तपाईँहरूको पनि अब जिज्ञासा केही त्यस्तो मैले सोद्धा सोद्धै आफ्नो जिज्ञासा मेटाउने अभिलाषा छ भने 091-4-16 फोन गर्नुहोला भनेर अनुरोध गर्दछु। हुनसक्छ, धन्यवाद। अब हामी अर्को खण्डमा यो तनाव व्यवस्थापन, मान्छे तनाव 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 लिएर चाहिँ अस्वस्थ हुने, अव्यवस्थित हुने, अब रोगी हुने, बिरामी हुने गर्छ भन्ने गरिन्छ। यो तनाव व्यवस्थापन अथवा मान्छे तनावमा नरहनका लागि के गर्ने, कसो गर्ने भन्ने विषयमा चर्चा गरौँ। यस्तो छ, तनावको निवारणका लागि, स्ट्रेस म्यानेजमेन्टका लागि सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भने तनाव भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्ने। दोस्रो कुरा भने चाहिँ तनाव केले भयो त, किन भयो त भन्ने कुरा बुझ्यौँ भने हामी तनावबाट बाहिर निक्लिन सकिहाल्छौँ। त तनाव भनेको सामान्य भाषामा बुझ्दै गर्दा तानातानको अवस्था नै तनाव हो। एउटाले यताबाट तान्छ, अर्कोले यताबाट तान्छ, आफू बिचमा छ, सही निर्णय लिन नसक्दाखेरि अब त्यहाँ तनाव सुरु हुन्छ सामान्य रूपमा बुझ्नुपर्दा। र अब त्यो तनावबाट निक्लिनका लागि अत्यन्तै सजिलो भनेको तनाव किन भइराखेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। मान्छेले रुट कज नै थाहा नपाइकन त्यसको उपचार गर्न खोज्छ कि, अनि गलत औषधिहरू खाएर त कहाँ रोग निको हुन्छ। आज धेरै किसिमका स्ट्रेस म्यानेजमेन्ट गर्ने भनेर विभिन्न कार्यक्रमहरू हुने गर्छन्, तर मेरो अनुभव के हो भने रुट कजमै किन तनाव भइराखेको छ भन्ने थाहा पाउने बित्तिकै हामी तनावबाट बाहिर निक्लिनका लागि सजिलो हुन्छ। भनेपछि रुट कज थाहा पाउने त आफैले होला, आफैले नै हो, आफैलाई सोध्ने नि त। जस्तो मलाई कुनै कारणले तनाव भयो भने म आफूले आफूलाई प्रश्न गर्छु कि मलाई किन तनाव भयो त,
हुनसक्छ मैले कसैसँग अलि नराम्रो व्यवहार गरेँ होला, कसैलाई मैले चित्त दुखाएँ होला, नजानुपर्ने ठाउँमा गएँ होला, नखानुपर्ने कुरा खाएँ होला, हेर्न नपर्ने कुरा हेरेँ होला, त्यो कारण नै मलाई तनाव भयो भन्ने कुरा जब मैले थाहा पाएपछि म आफै के हुन्छु, त्यसको डक्टर हुन्छु र म तनावबाट सजिलोसँग बाहिर निक्लिन सक्छु। कसैले पनि कसैलाई तनावबाट बाहिर निकाल्न सक्दैन जबसम्म त्यो व्यक्ति आफैले प्रयास नगरेसम्म। तनाव भयो भनेर रक्सी पिउने हो त, चुरोट खाने, यो भनेको गलत औषधि भयो, गलत औषधि। हामी एउटा रोग लागेर डक्टरकोमा गयौँ, कहिलेकाहीँ डाक्टर साहबहरूले रोगको राम्रोसँग डायग्नोसिस नगरिकन नै उपचार हुन्छ, गलत औषधि खाइन्छ, झन् रोग बढ्छ नि। अहिले ट्याक्कै समाजमा भइराखेकै यही छ, तनाव भयो भनेर रक्सी खाने, चुरोट खाने, गाँजा खाने, गलत क्रियाकलापमा सहभागी हुने, त्यसले झनै के हुन्छ, समस्या बढ्छ। र हजुरले जिज्ञासा राखिहाल्नुभयो, छोटो समय छ, सबैजनाले बुझ्ने भाषामा भन्छु। अहिले दुईवटा कुरा हुन्छ कि, एउटा मनोरञ्जन हुन्छ, एउटा मनोमञ्जन हुन्छ। शब्द याद गर्नुहोस् है, मनोरञ्जन भनेको बुझ्नुभयो, मनो भनेको मन, रञ्जन भनेको उत्तेजना। अहिले प्राय मान्छेको ध्यान कतातिर बढी छ, मनोरञ्जन, पिकनिक गएर मनोरञ्जन गर्ने, रक्सी खाएर मनोरञ्जन गर्ने, पार्टी गएर मनोरञ्जन गर्ने। याद गर्नुहोस्, मनोरञ्जनमा सहभागी भएको भोलिपल्ट शरीरमा तनाव हुन्छ, मन एक किसिमको भारी हुन्छ, टाइममा हामी उठ्न सक्दैनौँ, परिवारसँगका प्राय सम्बन्धहरू बिग्रिन्छन्, त्यसले उल्टो मनलाई दिग्भ्रमित गर्छ, उत्तेजित बनाउने काम गर्छ। तर आज हामीलाई चाहिएको मनोरञ्जन भन्दा पनि मनोमञ्जन हो। मनो भनेको मन, मञ्जन भनेको माझ्ने। बिहान उठेर हामी सबैजनाले टुथब्रस गऱ्यौँ, दाँत माझ्यौँ नि होइन, अब दाँत माझ्नुपर्छ भन्ने ज्ञान हामीलाई भयो, तर शरीरलाई चलाउने भनेको पनि हाम्रो मनले हो, तर मनलाई माझ्नुपर्छ भन्ने कुरामा चाहिँ ज्ञान भएन, जसको कारण आज मान्छेलाई अस्वाभाविक खालका तनाव, डिप्रेसन। हेर्नुहोस् त, आज कोही जनावरलाई तनाव भयो, टेन्सन भयो भनेर सुनेका छौँ हामीले, कोही जनावरलाई सुधार गृहमा लगेर राख्यो भनेर सुनेका छौँ, कोही जनावरले बलात्कार गर्यो भनेर सुनेका छौँ। तर आज हामी प्राणीहरूमध्येको सर्वश्रेष्ठ प्राणी, वी आर द क्राउन अफ क्रिएसन भन्छौँ, तर आज त्यही मान्छे आज गलत किसिमका क्रियाकलापमा, जहाँ रक्सी कुलतमा फस्ने, गलत किसिमका क्रियाकलापमा सहभागी हुने, किनकि उसले आफ्नो मनलाई साथी बनाउन सकेन। नारायणजी, मनलाई साथी बनाउन सक्यो भने मन सुमन हुन्छ, यही मन हो, साथी बनाउन सकिएन भने आफ्नै मन दुश्मन हुन्छ। यो मनलाई विधि पुर्याएर चलाउन जाने भने तरिन्छ, यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। र आज धेरै मानिसहरू चाहिँ दलदलमा फसिराखेको अवस्था छ, किनकि उसले जीवन जिउने कला जानेन, खुसी हुने कला जानेन, जीवनको महत्त्व बुझेन। यदि जीवनको महत्त्व बुझेको भए, जीवनको भ्यालु बुझेको भए, एक ट्वाक रक्सीसँग जीवन साँटेर बस्छ? जीवनको महत्त्व बुझेको भए एक फाँक सुर्ती, एक किलो चुरोटसँग जीवन साँटेर बस्छ? बस्दैन नि, किनकि उसले जीवनको महत्त्वै बुझेन। म यो संसारमा किन जन्मिएको हुँ भन्ने नै उसले अनुभूति गर्न पाएन, जसको कारण आज मान्छेहरू चिप इन्टरटेन्मेन्टहरूमा, सस्तो मनोरञ्जनहरूमै जीवनलाई अल्मलाएर राखिराखेको देखिन्छ। हेर्नुहोस् त, यति मलमलमय जीवनलाई अलमलमा राख्न हुन्छ त? चिन्तन गरौँ हामीले। तनावको रुट कज आफै हो मान्छे, आफै हो नि। अहिले नै मैले हजुरलाई भनिसकेँ नि त, किनकि उसले आफूलाई नै चिनेन, म को हुँ, म यो धरतीमा किन आएको। मलाई मेरो धेरै साथीहरूले कहिलेकाहीँ, रामजी आज पिकनिक जाउँ, रमाइलो गरौँ, मनोरञ्जन गरौँ भन्नुहुन्छ, अनि म मनमा नै आफूले आफूलाई प्रश्न गर्छु कि म पिकनिक जान जन्मेको मान्छे हो? भगवान्ले यो धरतीमा मलाई पठाउनुको पछाडि त एउटा महत्त्वपूर्ण कारण छ नि, तर मान्छे हेर्नुहोस् त, सामान्य सामान्य कुराहरूमा अल्म लिएर बसेको छ। म यो जीवन, यो धरतीमा यो मानव जीवन पाएको पछाडिको त कारण छ नि। इन एभ्री सिजन देयर इज अलवेज अ गुड रिजन भन्छ। रुखको पत्ता लिनुको पछाडि त कारण हुन्छ भने, आज हामी यो धरतीमा पाइला टेक्नुको पछाडि कारण छैन, आज तपाईँ हाम्रो यो वार्तालाप भइराखेको छ यसको पछाडि कारण छैन, छ नि त। हो, त्यो कारण थाहा पायौँ भने स्वाभाविक रूपले हामी तनावबाट मुक्त हुन्छौँ। तनावले हामीलाई छुनै सक्दैन, जीवन आनन्दतातर्फ अगाडि बढिहाल्छ। तर मान्छेले तनाव हुनुको कारणहरू त विभिन्न बताउँछ नि, जस्तो परिवारका सदस्यहरूका कारणले तनाव भयो भने, अथवा दम्पति छ भने एक अर्काको कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या भएको हुन्छ। मान्छेको स्वभाव भनेकै अरूलाई दोष लाउने। हेर्नुहोस् त, यसरी दोष लाउँदै गर्दा यो तिनवटा औँलाले कसलाई देखाइरहेछ? मलाई देखाइराखेको छ नि।
त्यसको लागि चाहिँ हामीले अरूलाई दोष दिएर उम्किन पाइँदैन। समस्याको मुख्य कारण अरू हुनै सक्दैन, समस्याको प्रमुख कारण स्वयं आफै नै हो। तसर्थ पहिला आफूले आफूलाई चिन्नुपर्छ। हामी त भन्ने गर्छौँ इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ, इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफैलाई चिन्न सक्नुपर्छ, आफूले आफैलाई बुझ्न सक्नुपर्छ, आफूले आफैलाई चिन्नेर बुझ्ने। आफूले आफैलाई चिन्न नसक्दा हो यो सबै समस्या हो नि, चिन्ने चाहिँ कसरी भन्ने पनि होला नि। हो, चिन्नका लागि त धेरै सजिला बाटाहरू छन् नि, सरल। हामी त अत्यन्तै सजिलोसँग ती चारवटा सूत्र छ हाम्रो, हामी भन्ने गर्छौँ शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम, आत्माको लागि ध्यान, चित्त शुद्धिका लागि सेवा। यो चारवटा बाटो हिँड्ने बित्तिकै जीवनमा माथिबाट अमृत बर्सिन थालिहाल्छ। हेर्नुहोस् त, बिहान उठेर शरीरका लागि आधा घन्टा 45 मिनट व्यायाम चाहियो, 10 मिनट ठिक छ होला, शरीरलाई व्यायाम चाहिन्छ, विधि पुऱ्याएर व्यायाम गर्नु पऱ्यो। जसरी हामी गाडी किनेर लिएर आउँछौँ, नचलाइकन राखियो भने के हुन्छ, खिया लाग्छ। हाम्रा कृषि औजारहरू ल्यायौँ, चलाएनौँ, प्रयोग गरेनौँ भने खिया लाग्छ। आज हाम्रा शरीरहरू पनि त्यस्तै अवस्थामा भयो, शरीरलाई चलाउनु पर्छ, जति सक्यो शरीरलाई चलाउने, मनलाई कम चलाउने। अहिले उल्टो छ, बढी मन चल्छ, शरीर कम चल्छ, जसका कारण पनि आज विभिन्न खालका समस्या बढिराखेका छन्। अर्को, मन शरीरलाई चलाउने भनेको हाम्रो मन हो, मनका लागि प्राणायाम चाहिन्छ, श्वास प्रश्वासको अभ्यास जसलाई निरन्तर याद गर्नु पऱ्यो। प्राणायामका पनि धेरै विधिहरू छन्, त्यसलाई अप्नाउनुहोस्। अर्को, आत्मा। अब आत्मा भन्ने शब्द भन्न मन लागेन भने चेतना होइन, त्यसका लागि माफी चाहन्छु ध्यान, मेडिटेसन। मेडिसिनलाई एभोइड गर्न चाहन्छौँ भने मेडिटेसनलाई एडप्ट गर्नु पऱ्यो। र अर्को छ चित्त। मान्छेले भन्छ नि मेरो चित्त साह्रै दुख्या छ, योसँग बोल्नै मन लागेको छैन, हो त्यो चित्तको शुद्धिकरणका लागि, चित्तको निर्मलीकरणका लागि चाहिँ निस्वार्थपूर्वकको सेवा। सेवा मात्रै गरेर हुँदैन, त्यहाँ निस्वार्थता चाहिन्छ, जसले हाम्रो चित्त शुद्धिकरणमा, चित्तको निर्मलीकरणमा सहयोग पुग्छ। अब सेवामा कति ठुलो शक्ति हुन्छ हेर्नुहोस् है, सेवामा कति ठुलो शक्ति हुन्छ यो तनावसँगै रिलेटेड छ, त्यो कारण मैले जोडेँ। भगवान् बुद्ध आफ्ना शिष्यहरूलाई राखेर ध्यान गराइराख्नु भएको थियो, ध्यान गराउँदै गर्दा भगवान् बुद्ध एक्कासी खित्का छोडेर हाँस्नुहुन्छ, शिष्यहरूलाई अचम्म लाग्छ, आज हाम्रो भन्तेलाई के भयो, भगवान्लाई के भयो। सारिपुत्र नाम गरेको शिष्य उठ्छन् अनि भगवान् बुद्धलाई 10 औँला जोडेर विनीत भएर भन्छन्, भन्ते हामीबाट केही गल्ती भयो, किन हजुर यसरी हाँसी बक्सेको। सारिपुत्रलाई शान्त बनाउँदै भगवान् बुद्ध भन्नुहुन्छ, हेर सारिपुत्र, तिमीहरूबाट केही पनि गल्ती भएको छैन, अनि गल्ती नभएको भए किन हजुर हाँसेको त। भगवान् बुद्ध भन्नुहुन्छ, हेर, जब म तिमीहरूसँगै ध्यानमा बसेँ, मेडिटेसन गरेँ, मैले तिम्रो अगाडिको जीवनलाई हेर्न पुगेँ सारिपुत्र, जब मैले तिम्रो अगाडिको जीवनलाई हेरेँ देखेँ, म नहाँसिकन बस्नै सकिनँ। सारिपुत्रलाई अझै बढी जिज्ञासा हुन्छ, ओहो मेरो अगाडिको जीवन कस्तो थियो भन्थे, मलाई जान्ने इच्छा भयो। भगवान् बुद्धले भन्नुहुन्छ, सारिपुत्र, तिमी अगाडिको जीवनमा जनावरको योनिमा थियो, हात्ती थियो, उसलाई त अझै बढी छटपटाहट हुन थाल्छ, क्युरियोसिटी बढ्न थाल्छ, जिज्ञासा बढ्न थाल्छ, ओहो म त्यो जनावरको योनिबाट आज कसरी मनुवा योनिमा आएँ, कसरी मान्छेको योनिमा आएँ, भगवान् यसको पछाडिको विज्ञान के हो, यसको पछाडिको साइन्स के हो, मलाई बताइदिनु पऱ्यो। भगवान् बुद्धले सारिपुत्रलाई शान्त बनाउँदै भन्नुहुन्छ, हेर सारिपुत्र, जब तिमी जनावरको योनिमा थियौ, हात्ती थियौ, जङ्गलमा ठुलो आग लागि भएको हुन्छ, जङ्गलका सारा जनावर आफ्नो जीवन बचाउनका लागि भागा भाग गरिराखेका हुन्छन्, तिम्रो त ठुलो शरीर, तिमी पनि आफ्नो जीवन बचाउनलाई भागिराखेको हुन्छौ, तिमीलाई आगोको लपकाले लखेटिराखेको हुन्छ, तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि सानो एउटा टुप्लुको सेतो खरायो आइदिन्छ, तिमीभन्दा कमजोर, तिमीभन्दा निरीय खरायो आइदिन्छ, तिम्रो मनमा करुणा जाग्छ, तिम्रो मनमा करुणा जाग्छ, अनि तिमीले सोच्न थाल्छौ, यो आगोबाट, यो समस्याबाट यो खरालाई बचाइदिन पाए, तिमीले त्यो खरालाई बचाउनतिर लाग्छौ, खरायोलाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लपकाले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारिपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मान्छेको योनिमा आयौ, मान्छे भएर जन्मियौ, र मनुवा योनिमा मात्रै आएनौ, तिमीले मेरो सङ्गत पायौ, अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। नारायणजी सोच्नुहोस्, एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने, आज हामी यो मनुवा योनिमा, मान्छेको योनिमा, प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणीको जीवनमा छौँ,
सोच्नुहोस् हामीले गरेको कर्मको हिसाब किताब होला कि नहोला। त्यसै कारण हामी भन्ने गर्छौँ जिन्दगीको क्यालकुलेसन धेरै पटक गरेँ तर सुख दुःखको एकाउन्ट कहिल्यै बुझिनँ। एक दिन टोटल गरेर हेरेँ कर्मबाहेक केही पनि शेष बाँकी रहेन, कर्मबाहेक केही पनि शेष बाँकी रहेन। र आज जुन तनावको कुरा गर्दैछौँ तनावको स्रोत भनेको तपाईँ हाम्रो कर्म हो। हाम्रो कर्म कस्तो छ, सात्विक छ कि तामसिक छ, सत्कर्म गरेको छौँ या कुकर्म गरेको छौँ। सत्कर्म गरेको व्यक्तिलाई तनाव हुनै सक्दैन, यदि कुकर्म गरेको छ भने स्वाभाविक रूपले तनाव हुन्छ। निस्वार्थपूर्वक सेवामा लागेको छ भने तनाव हुनै सक्दैन, तर यदि सेवामा स्वार्थ छ भने स्वाभाविक रूपले त्यहाँ तनाव हुन्छ। मेरो चेहरा हेर्दै गर्दा ममा तनाव छ जस्तो देख्नुहुन्छ, आइएम भेरी ह्याप्पी, किनकि ममा केही स्वार्थ छैन। म जति सक्छु यो समाजका लागि अर्पण गर्छु, जति गर्न सक्छु गर्छु भनेर जीवनलाई समर्पण गरेको व्यक्ति हो। अब मलाई तनाव हुने भन्ने कुरै हुँदैन। स्वाभाविक रूपले व्यवस्थापनलाई अगाडि बढाउने क्रममा विभिन्न व्यवस्थापकीय समस्याहरू आउन सक्छन्, तर त्यसलाई हामी हाँसी हाँसिकन समाधान गर्छौँ। तसर्थ तनावको मूल कारण मैले भने कर्म हो। कर्मको क्वालिटी कस्तो छ, आज हामी ब्याङ्क एकाउन्टको बारेमा कुरा गर्छौँ, डेबिट क्रेडिट अहिले त मोबाइलमै आउँछ होइन हाम्रो स्टेटमेन्ट, तर जति ब्याङ्क एकाउन्टको बारेमा हामी कन्सियस छौँ त्यति नै अब हाम्रो कार्मिक एकाउन्टको बारेमा कन्सियस हुने बित्तिकै तनाव टाढा भइहाल्छ। अब फेरि यो तनावको पनि के हुन्छ भने सबैलाई हुने हुन्छ नि, जस्तो यो पैसा नहुनेलाई पनि तनाव छ, हुनेलाई पनि तनाव छ, रोजगारी भएकोलाई नि तनाव छ, नहुनेलाई पनि तनाव छ, छोरालाई तनाव छ, बुहारीलाई तनाव छ, सासूलाई तनाव छ, ससुरालाई तनाव छ, हो यसमा नै नारायण सबको पछाडि स्वार्थले गर्दा हो, स्वार्थले गर्दा हो नि त। जस्तो अघि मलाई हजुरले अफ अन के अरे जिरो आवरमा सोध्नु भएको थियो, मानव सेवा आश्रमले जग्गा प्राप्त गर्यो के त्यो नम्बरी जग्गा हो भन्नुभयो। हामीले भन्यौँ मर्नुपर्छ एक दिन, हामी त यी सयगापेक्षी सडक मानवका लागि घर बनाउने हो, मेरो घर बनाउने त होइन नि। त्यो भएकोले अहिले हामीलाई 15 नम्बर वडामा त्यहाँको पशुपति मन्दिर व्यवस्थापन समितिले आफ्नो चर्चेको जमिन हामीलाई प्रस्ताव गर्नुभयो, अनि हामीलाई अब त्यो स्वामित्व चाहिएको छैन, हामीलाई त ती बेसारा व्यक्तिहरूका लागि घर बनाउनु पर्नेछ। अब त्यो म आफ्नै नाममा संस्थाकै नाममा बनाउन पाएँ भन्यो भने अब त्यहाँ तनाव हुन थाल्छ, टाइम लाग्छ, तर हामीमा कुनै स्वार्थ छैन। र कुनै पनि स्वार्थ नभइसकेपछि तनावले हामीलाई छुनै सक्दैन, जहाँ स्वार्थ हुन्छ त्यहाँ तनाव बढ्छ। भनेपछि पति र पत्नीका बिच, छोरा र छोरीका बिच, आमा बाबु र छोराछोरीका बिचमा पनि जब स्वार्थ बाँझिन्छ तब तनाव हुन्छ, तनाव हुन्छ। नभएका कुराको सूची बनाएर दुःखी हुनुभन्दा नारायणजी भएका कुराको सूची बनाएर खुसी हुन मिल्छ कि मिल्दैन, यो कला हो। आज मान्छे नभएका कुराको सूची बनाएर दुःखी हुन्छ, तर आज हामीसँग के छैन हेर्नुहोस् त, अहिले नै तपाईँ र म छौँ, मेरो देख्ने आँखा छ, सुन्ने कान छ, चल्ने हात छ, चल्ने खुट्टा छ, एक अर्काको प्रेम भाव बुझ्न सक्ने हृदय छ, हेर्नुहोस् त यति स्वस्थ छु म भने यो मेरो लागि कम सम्पत्ति हो र यो शरीर, अब म खुसी हुने कि नहुने। तपाईँ जस्तो साथी पाएँ मैले जसले मलाई प्रेम गर्नुहुन्छ होइन, मेरा यत्र 200 जना समर्पित अभियन्ता साथीहरू हुनुहुन्छ, सहयात्री हुनुहुन्छ, 1100 जना आमा बुवाहरूको सेवा गर्ने अवसर पाएको छु, छोरा बन्न पाएको छु, बाबा बन्न पाएको छु, दाई बन्न पाएको छु, भाइ बन्न पाएको छु, अब म खुसी हुने कि नहुने। तर आज मान्छेको दुःखको कारण के हो, नभएको कुराको सूची बनाएर दुःखी हुन्छ। सबैले बुझ्न सजिलो हुन्छ, एकजना आमा हुनुहुन्थ्यो कि सधैँ गनगन गनगन कचकच गरिराख्ने, अनि मैले आमालाई भने आमा तपाईँ के भयो भने खुसी हुनुहुन्छ, आश्रमभन्दा बाहिर यो अर्घाहाँचीको कुरा हो, म लगभग 9 वर्ष अगाडि यस्तै सकारात्मक सोचको अभियानको क्रममा अर्घाहाँची पुगेको थिएँ, एकदमै रियल कुरा हो। अनि आमा चाहिँ सधैँ मेरो सेल्टर नजिक आउने अनि गनगन गनगन गन गुनासो गरिराख्ने कि, अनि मैले आमालाई भने आमा भन्नुहोस् त तपाईँ के भयो भने खुसी हुनुहुन्छ, अनि आमाले के भन्नुभयो, बाबु छोरा 23 वर्षको भइसक्यो, अब माघ महिना पनि आइसकेको छ, छोरोको यस्तो गरिदिन पाए खुसी हुन्थ्यो भन्नुभयो, यस्तो भने बुझ्नुहुन्छ नि बिहे कि, अनि त्यहाँ माघ महिना पारेरै छोराको बिहे गर्नुभयो, मलाई पनि जन्ती लानुभयो। बिहे गरेर आएको 3-4 दिनपछि फेरि बाटोमा आमासँग भेट भयो, मैले आमालाई भने आमा अब त खुसी हुनुहोला नि, छोराको त बिहे गर्नुभयो, अब आमा के भन्नुहुन्छ, छोराको बिहे त भयो बाबु, अब नाति नातिना कहिले हुने हुन् भन्नुहुन्छ। अनि मैले भने अब तपाईँले भन्ने बित्तिकै हुन्छ, यो त नेचुरल प्रोसेस, टाइम लाग्छ नि, भइहाल्छ नि, किन आत्तिनु भयो। म कार्यक्रम सकाएर काठमाडौँ फर्किएँ,
मैले कसैबाट थाहा पाएँ कि आमाको नाति जन्मेछ, अब टेलिफोनबाटै बधाई दिन्छु भनेर आमालाई फोन गरेँ, आमा अब त खुसी हुनुहोला नाति जन्मेछ। अब आमा के भन्नुहुन्छ, नाति त जन्मियो, अब नाति पनातिना पनातिना कहिले हुने हुन्, पनाती पनातिनाको मुखै नदेखिकन मर्छु कि के हो बाबु, चिन्ता भइरहेछ भन्नुहुन्छ। ओछ्यान लाउँदा लाउँदै मान्छे बिहानी बनाउँछ, सुत्ने कहिले नारायणजी? ओछ्यान लाउँदा लाउँदै बिहानी हुन्छ, सुत्ने कहिले? आज धेरै मानिसहरूको अवस्था यही हो। तसर्थ यति सुन्दर मानव जीवन हामीले प्राप्त गरेको छौँ, यसलाई समयमै चिनौँ, समयमै अनुभूति गरौँ र यो समयको भरपूर सदुपयोग गर्न भन्न चाहन्छु। विशेष गरी 60-65 वर्ष पुगिसक्नुभएका बा आमासँग अलि बढी नजिक गएर कुराकानी गर्न मन पराउँछु के म, अनि धेरै आमा बुवालाई सोध्छु, आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? 80% भन्दा बढी व्यक्तिले टाउको हल्लाउनुहुन्छ। अनि म सोध्छु किन खुसी हुनुहुन्न, के भयो, गाडी छ, घर छ, बङ्गला छ, कार्यक्रमहरू हुँदा हजुरलाई स्टेजमा लगेर खदा माला लगाएर पनि राखेको देखेको छु, किन खुसी हुनुहुन्न, के भयो? अनि धेरै आमा बुवाले भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, अब जोसै बाँकी छैन भन्नुहुन्छ। अनि ती बा आमा के भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी, आज बित्यो भोलि बित्यो सधैँ बित्यो एकै, जीवन के हो बुझिएन कपाल फुले सेतै, जीवन के हो बुझिएन कपाल फुले सेतै। जस्तो जीवन भनेको के हो नै नबुझिकन आज अधिकांश मान्छेको कपाल फुलिसकेका छ, अनि जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेकै विकल्प हुन्छ? हजुर हामीले भजन पनि सुनेको छौँ नि नारायणजी, धोका होला है धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, देख्ने आँखा अन्धो हुन्छ सुन्ने कान बहिरो हुन्छ, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छ, हेर आयो जाने दिन एमराजा आउँछन् लिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन, न त धन दौलत हातमा न त शाखा सन्तान साथमा, आउँदा आयौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, जाँदा एक्लै मसान घाट। यो हाम्रो जीवनको शाश्वत सत्य हो। उपाय छ एउटा सुन, उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुन, शाश्वत चिन्तन भनेको सकारात्मक चिन्तन, सत्यको चिन्तन। उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुन, मानव सेवा गऱ्यौँ भने, मानव सेवा पनि कस्तो हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, मानव सेवा गऱ्यौँ भने आखिरमा पर्दैन रुन, मानव सेवा गऱ्यौँ भने आखिरमा पर्दैन। आफूभित्र जे छ, आफूमा जे सामर्थ्य छ, त्यसैमा रमाउन सक्यो र त्यसको सही परिचालन र सदुपयोग गर्न सक्यो भने तनाव हुँदैन, तनाव हुँदैन। त मैले अघि 4 सूत्र हजुरलाई बताएँ, शरीरका लागि व्यायाम गर्नुहोस्, मनलाई कम्तीमा 10-12 मिनट भए पनि प्राणायाम गर्नुहोस्, 5-10 मिनट भए पनि ध्यान गर्नुहोस्, आत्माको लागि चित्त शुद्धिका लागि सेवा गर्नुहोस्, पुरुषार्थ गर्नुहोस्। समय छैन भन्ने हुन्छ मान्छे, अब त्यसका लागि त दुइटै हातमा लड्डु त कहाँ पाइन्छ र, केही न केही त मूल्य चुकाउनु पर्दैन र। आज तनावको हजुरले भन्नुभयो, आज मान्छेलाई तनाव हुने अर्को महत्त्वपूर्ण कारण भनेको मूल्य चुकाउन चाहँदैन कि। नारायणजी अहिले तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको यो मान्छे, अहिले तपाईँसँग इन्टरभ्यू दिइराखेको छु, कुराकानी गरिराखेको छु, अलि गहिरिएर हेर्नुहोस् त, यो व्यक्ति कसैको छोरा हो नि होइन? मेरो घरमा मेरो बाबा आमा भइसिन्छ, अब म छोरा हुँ भनेर गर्व गर्न चाहन्छु भने मैले मेरो बाबा आमाप्रतिको कर्तव्य निर्वाह गर्नु पऱ्यो कि परेन? एउटा छोराले आफ्नो मातापिताप्रति निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुपर्छ। मेरा अहिले 100 छोराछोरी छन् जसले मलाई विश्वास गरेर बाबा भनेर बोलाउँछन्, बुवा भन्छन्, भने मैले मेरा ती छोराछोरीप्रतिको कर्तव्य मैले निर्वाह गर्नुपर्छ कि पर्दैन? एउटा बुवाको कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन? मेरा 200 भाइ बहिनीहरू छन् जसले मलाई विश्वास गर्छन्, भने मेरा भाइ बहिनीहरूप्रतिको कर्तव्य, म मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानको एउटा समर्पित अभियन्ता हो, मेरो आफ्नो संस्थाप्रतिको कर्तव्य मैले निर्वाह गर्नुपर्छ कि पर्दैन? म समाजमा बस्छु भने मेरो समाजप्रतिको कर्तव्य मैले निर्वाह गर्नुपर्छ, मेरो देश नेपाल हो, मेरो आफ्नो देशप्रतिको कर्तव्य मैले निर्वाह गर्नुपर्छ। त्योभन्दा पनि माथि उठेर हेर्दा म एउटा मानव हो, एउटा मानवले एउटा प्राणीहरूप्रति निर्वाह गर्नुपर्ने कर्तव्यहरू हुन्छन्, त्यो कर्तव्य जुन दिन मैले निर्वाह गर्छु मेरो चेहरामा स्वाभाविक रूपले मुस्कान हुन्छ, म खुसी हुन्छु, जुन दिन म कर्तव्यबाट च्युत हुन्छु मेरो चेहरामा ठुस्कान हुन्छ, ममा तनाव हुन्छ। हेर्नुहोस् त,
अब हामीले यसरी बुझ्दा अझै सजिलो हुन्छ। यदि हामी कर्तव्यमुखी हुँदै गयौँ, कर्तव्य निर्वाह गर्दै गयौँ भने कहिले पनि हामीलाई तनाव हुँदैन। अब हेर्नुहोस् न, म कसैको छोरा हो, कसैको श्रीमान हो, कसैको बुवा हो, कसैको दाई हो, कसैको भाइ हो, अब मैले मेरा कर्तव्य निर्वाह गरेँ भने मलाई तनाव हुन्छ। अब कर्तव्यबाट म च्युत भयो भने स्वाभाविक रूपले मलाई तनाव हुन्छ। कति सजिलो छ। त्यसै कारण भनिन्छ नि, अधिकारको रेल चलाउनलाई पहिला कर्तव्यको तेल हाल्नुपर्छ। नारायणजी, कर्तव्यको तेल हालियो भने जीवनमा तनाव कहिले पनि हुँदैन। कर्तव्य परायण भयो भने तनाव हुँदैन। सिम्पल सोल्युसन एकदमै। आदरणीय श्रोता, तनाव व्यवस्थापन गर्नको लागि यहाँहरूले सुनिसक्नुभयो, हामीले 25 मिनट जति कुराकानी गऱ्यौँ र त्यसको एउटा निष्कर्ष भनेको कर्तव्यको ख्याल गरेर कर्तव्य पथमा लम्कियो भने तनावरहित जिन्दगी जिउन सकिन्छ। र आफूले गर्दै गरेको कर्मको क्वालिटी कस्तो छ त्यसमा सधैँ याद गर्नु पर्यो। मूल्याङ्कन ब्याङ्क एकाउन्ट सँगसँगै आजबाट कार्मिक एकाउन्ट को बारेमा पनि सधैँ होसमा रह्यौँ र सचेत हुन सक्यौँ भने तनाव हाम्रो नजिक आउन सक्दैन। यो सार्थक संवादको लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज विशेष गरी म निम्ता पनि गर्न चाहन्छु, आज मानव सेवा आश्रम सुदूरपश्चिम प्रदेश धनगढी शाखाको यो आर्थिक वर्ष 2076-77 लेखा परीक्षण गराउने कार्यक्रम रहेको छ, प्रगति प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम छ, ठिक 9 बजे आश्रमकै प्राङ्गणमा हो र यतिखेर दिनेश एफएम सुनिरहनु हुने म सबै मानव सेवा आश्रमका सहयोगी परोपकारी उदार मना मनहरू सिङ्गो सुदूरपश्चिम प्रदेशवासी सबैजनालाई म कार्यक्रममा सादर निमन्त्रणा गर्न चाहन्छु। अब हामी छिटै नै हाम्रो सुदूरपश्चिम प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश, हाम्रो प्रदेशको सडक पेटी र सार्वजनिक स्थलमा कोही पनि बेसहारा अभिभावक विहीन भएर रहन नपर्ने प्रदेश निर्माण गर्ने अभियानमा जुटेको छौँ र यो अभियानमा पनि सबैजनाको साथ सहयोग र अभिभावकत्वको लागि सादर निवेदन गर्छु। जय मानव सेवा, जय मानवता। आदरणीय श्रोता, हाम्रो यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा र हाम्रो dineshkhabar.com युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। र टिप्पणीका लागि यहाँहरूले हामीलाई सुझाव र सल्लाह कमेन्टमा अथवा फोन गरेर पनि दिन सक्नुहुनेछ भन्ने अनुरोधका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।